हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 36 मा उपस्थित भइसकेका छौं। एकचोटि सबैले भगवान श्री हरि विष्णुको जयकारा लगाऊं। भगवान श्री हरि विष्णुको जय होस्। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण अन्तर्गत यहाँ हामीले सगर राजाका 60,000 पुत्रहरू कपिल ऋषिको दृष्टिद्वारा जलेर भस्म भए भनेसम्मका कथा श्रवण गरिसक्यौं। अब अगाडि गएर यहाँ जो यज्ञमा चाहिँ प्रयोग हुने अथवा यज्ञ गर्दाखेरि मैले चाहिँ यस्तो यज्ञ गर्दैछु भनेर त्यतिखेर घोडा पठाइन्थ्यो अथवा घोडा छोडिन्थ्यो, त्यो घोडा चाहिँ यज्ञको घोडा यहाँनिर कपिल मुनिको आश्रमको छेउमा देखिसकेपछि सगरका राजाका जो छोराहरू थिए उनीहरूले सम्झे कि कपिल ऋषिले नै चाहिँ यो घोडाको हरण गरेको हो भनेर थाहा पाइसकेपछि अब उनीहरूले यस्तो भान भयो। थाहा त के पाउनु, थाहा अरूले पनि चोर्या थियो हैन, तर यस्तो भान भयो त कपिल मुनिको दृष्टिद्वारा उनीहरू भस्म भए। प्यारा भक्त भागवतहरू, अब यस पछाडि यहाँनिर चक्रवर्ती राजा सगरले यज्ञ घोडा उपलब्ध भएपछि यज्ञ समाप्त गरेर आफ्ना पुत्रहरूद्वारा खनिएको सागरलाई अपत्य अर्थात आफ्नो सन्तानलाई जसरी नै अत्यन्त स्नेहपूर्वक आफ्नो पुत्र स्वीकार गरे। प्यारा भक्त भागवतहरू, अब यहाँनिर अगाडि बताइएको छ ती अंशुमानका पुत्र रत्नका रूपमा दिलीप उत्पन्न भए र दिलीपका पुत्र रत्नका रूपमा भगीरथ उत्पन्न भए। प्यारा भक्त भागवतहरू, यसरी यहाँ यी कुराहरू बताइएको छ। अब जुन भगीरथले गंगाजीलाई स्वर्गबाट पृथ्वीमा ल्याउनु भएको थियो र जो गंगाको नाम पनि भागीरथी भएको थियो, यसरी भागीरथी नाम राखिदिएको थियो। भगीरथका पुत्र रत्नका रूपमा स्रोतका पुत्र रत्नका रूपमा नाभाग र नाभागका पुत्र रत्नका रूपमा अम्बरीश उत्पन्न भए। श्रीमद् भागवत महापुराणमा अलिकति केही कथाहरू पनि छन्, त्यहाँ हजुरहरूले पक्कै पनि सुन्नु भएको छ। यदि विस्तृत रूपमा कसैले सुनाए भने सुन्नु भएको छ पक्कै पनि, यदि सुनाएका छैनन् भने त उही हो हैन, कथा कथैमा सीमित रहन्छ, गाह्रो छ। यसरी नै अम्बरीशका पुत्र रत्नका रूपमा सिन्धु द्वीप एवं सिन्धु द्वीपका पुत्र रत्नका रूपमा अयुताश्व र अयुताश्वका पुत्र रत्नका रूपमा ऋतुपर्ण उत्पन्न भएका थिए, जो राजा नलको सहयोग प्राप्त गरेर द्योत अर्थात जुवा खेल्ने कार्यमा पारंगत अर्थात त्यसका विशेषज्ञ थिए भनेर बताइएको छ। ऋतु पर्णका पुत्र रत्नका रूपमा सर्वकाम उत्पन्न भएका थिए, सर्वकामका पुत्र रत्नका रूपमा सुदास उत्पन्न भएका थिए र सुदासका पुत्र रत्नका रूपमा सौदास मित्र सह उत्पन्न भएका थिए। एक दिन मृगको शिकार खेल्न गएका अवस्थामा ती मित्र सहले वनमा घुमिरहेका बेला दुईवटा बाघलाई देखेछन्। कतिवटा? दुईवटा बाघलाई देखे।
जुन बाघहरूले जङ्गलमा भएका सबै मृगहरूलाई मारिदिएर मृगविहीन बनाइदिएका थिए, उनले ती दुईवटा बाघहरूमध्ये एउटालाई बाण हानेर मारिदिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, मृत्यु हुँदाका समयमा त्यस बाघले अत्यन्त भीषण एवं विकराल मुख भएको राक्षसको रूप धारण गर्यो। त्यो बाघले राक्षसको रूप धारण गर्यो अथवा त्यो राक्षस नै बाघ बनेर रहेको थियो। हामीले यसरी बुझ्नुपर्छ। अर्को बाघ म तिमीसँग यसको बदला लिनेछु भनेर यति भनेर त्यस ठाउँबाट अदृश्य भयो। ल हेर्नुहोस्, राक्षस नै बाघ भएर रहेका थिए। अब एउटा बाघले त्यसरी बोलेर अन्तर्ध्यान भयो। कालान्तरमा अर्थात् केही समय बितिसकेपछि राजा सौदासले यज्ञ आरम्भ गरे। यस यज्ञका आचार्य वशिष्ठ यज्ञको समाप्ति पश्चात केही समयका लागि बाहिर निस्किएका थिए। त्यसै समयमा त्यो राक्षस वशिष्ठको रूप धारण गरेर आयो र भन्यो, यज्ञको समाप्ति भइसकेपछि मलाई मासुसहितको भोजन गराउनु तिम्रो परम कर्तव्य हो। त्यसकारण तिमी भोजनको सामग्री तयार गर्न लगाऊ, म केही समयपछि आउँछु। राजालाई यति भनेर त्यो राक्षस बाहिर निस्कियो। ल हेर्नुहोस् है, त्यसपछि भान्सेको रूप धारण गरेर त्यस राक्षसले राजाको आदेश अनुसार भन्दै मनुष्यको मासु पकाएर राजालाई सुम्पिदिएछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, राक्षसी वृत्ति भएका व्यक्तिहरू यस्ता हुन्छन् जो राक्षस नै हो, स्वयं राक्षस भान्से भनेर आएपछि अब अरूको मासु पकाउँथ्यो त? हेर्नुहोस् है, ल हेर्नुहोस्, अरू चिज पकाउँथ्यो त? अरू परिकारहरू पकाउँथ्यो त? जे नहुने थियो त्यही गर्छन् राक्षसले त, होइन? अब हेर्नुहोस्, राजाले पनि त्यसलाई सुवर्णको पात्रमा सजाएर त्यो मासु लिएर वशिष्ठ ऋषिको आगमनको प्रतीक्षा गर्न लाग्नुभयो। त्यसपछि जब वशिष्ठ ऋषि फर्किएर आउनुभयो तब उनलाई भोजन गर्नका लागि त्यो मांस दिनुभयो। त्यस समयमा वशिष्ठ ऋषिले विचार गर्नुभयो, यसो ध्यान लगाउनु भएछ, अहो यी राजाको कस्तो चलाखीपन रहेको रहेछ हेर त, यिनले जानी जानी मलाई यो मांस भोजनका लागि दिइरहेका छन्। त्यस पश्चात त्यो मांस के को रहेछ भनेर जान्नका लागि उनी ध्यान गर्न थाले। कसले? वशिष्ठले ध्यान गर्न लाग्नुभयो। ध्यान अवस्थामा उहाँले थाहा पाउनु भयो कि यो मनुष्यको मांस, यो मनुष्यको मासु हो, थाहा पाउनुभयो। त्यस पछाडि क्रोधले अत्यन्त व्याकुल चित्त भएका ऋषिले राजालाई श्राप दिनुभयो। ल हेर्नुहोस् है, ब्राह्मणलाई मासु खुवाउन खोज्ने राजा श्राप दिनुभयो, किनकि तिमीले जानी जानी पनि हामी जस्ता तपस्वीहरूका लागि अत्यन्त अभक्ष संसर्गमा ल्याउनै नहुने यो मांस खानलाई दियो, त्यसमा पनि मनुष्यको। यसकारण तिम्रो बुद्धि मनुष्यको मासुको प्राप्तिमा अत्यन्त लालायित हुनेछ, तिमी राक्षस हुनेछौ भनेर यसरी वशिष्ठले श्राप दिनुभयो राजालाई। त्यसपछि राजाले भने, हे भगवान, मैले जानिन, हजुरले नै यस प्रकारको भोजन बनाउन लगाउने आज्ञा दिनुभएको थियो भनेर भन्छ। राजा त थाहै छैन। अब ल हेर्नुहोस् है, वशिष्ठलाई थाहै छैन गुरुलाई। अब राजाले यस्तो भन्छ। ल राजाको यस किसिमको कुरा सुनिसकेपछि ऋषि वशिष्ठले भन्नुभयो, के मैले यस किसिमको भोजन तयार गर्ने आज्ञा दिएको थिएँ? यस पछाडि वशिष्ठले फेरि ध्यानस्थ भएर अब त्यहाँ हेर्न लाग्नु भयो नि, होइन मैले त यस्तो केही पनि भनेको थिइनँ, कसले यस्तो कुरा भनेछ? समाधिका माध्यमद्वारा सबै कुरो ज्ञान भएपछि उहाँले राजाका अनुग्रह अर्थात् निगाह गर्दै भन्न लाग्नुभयो, तिमीले धेरै समयसम्म राक्षस भएर मनुष्यको मासु खानुपर्ने छैन। मैले बुझिसकेँ, यो मेरो गल्ती होइन, मैले भनेको पनि थिइनँ, अरू कसैले लगाएछ, तिमी भ्रममा परेछौ। केवल 12 वर्षसम्म मात्र अब तिमीले मनुष्यको मासुको भोजन गर्नुपर्दछ, अथवा त्यस्तो भोजन गर्ने राक्षस तिमी हुनु भनेर श्राप दिनुभयो। किनभने आजीवनभरि दिएको थिएँ तर होइन रहेछ, मैले भनेको पनि होइन, तिमी भ्रममा परेछौ, अब श्राप त भइगयो, व्यर्थ जाँदैन, तर 12 वर्षसम्म मात्र रहनेछ भनेर श्राप दिनु। महर्षि वशिष्ठले यसरी भनिसकेपछि राजा पनि हातमा जल लिएर वशिष्ठलाई श्राप दिनका लागि तयार हुनुभयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, तर आफ्नी पत्नी मदयन्तीद्वारा भगवान यिनी हाम्रा कुलका गुरु हुन्,
यी कुलदेवता स्वरूप आचार्यलाई श्राप दिनु कल्याणदायक हुँदैन भनेर आफ्नी पत्नीले राजालाई सम्झाइछिन्। त्यसकारण हजुरले यस प्रकारको अशोभनीय कार्य नगर्नुहोस्। यसरी भनिसकेपछि राजा शान्त भए। त्यसमा अञ्जुलीमा लिएको श्रापयुक्त जल पृथ्वी वा आकाशमा फ्याँक्नाले अन्न र मेघ अर्थात् आकाशमा जम्मा भएको जल कण अथवा बादल पूर्ण रूपमा नष्ट हुनेछ भन्ने विचार गरेर राजाले त्यो जल आफ्ना दुवै खुट्टाहरूमा झारिदिए। ल हेर्नुहोस् है प्यारा भागवतहरू, हातमा जल लिएर श्राप दिन लागेका थिए। अब त्यो त्यतिकै व्यर्थ जाने त भएन, आफ्नो खुट्टामा झारिदिएछन् त्यो जल। त्यो क्रोधबाट पूर्ण रूपमा सम्पन्न भएको अग्निबाट अत्यन्त तातेको जल परेपछि उनका दुवै खुट्टा अब कलमास वर्ण भएका अर्थात् सेतो कालो मिसिएको रङहरूबाट सम्पन्न भयो। ल हेर्नुहोस् है, अब त एकदम श्राप दिनका लागि मन्त्र शक्तिले एकदम तातिएको त्यो थियो नि त जल, त्यसले चाहिँ असर गरिहाल्यो। यसै कारणले गर्दा पछि राजाको नाम कलमास पाद रहन गयो। त्यस पश्चात महर्षि वशिष्ठको श्रापका प्रभावले गर्दा 6औं काल अर्थात् तेस्रो दिनको अन्त्यको समयमा राजा राक्षस रूप भएर वनमा घुम्दै भ्रमण गर्दै अनेकौं मनुष्यहरूलाई मारेर तिनको मांस भोजन गर्न थाले। ल हेर्नुहोस् है, अब राक्षस भएका छन्, अरू के खाने त। ते राक्षस रूपी राजाले एक दिन ऋतुकालमा अर्थात् परसरेको वा रजस्वला भएको 16 रातसम्मको बेलामा आफ्नो स्त्रीसँग उनले सम्मुख अथवा समागम गरिरहेका ब्राह्मणलाई देखेछन्। प्यारा भक्त भागवतहरू, त्यस समयमा अत्यन्त भयानक स्वरूप भएको राक्षसलाई देखेर ती ब्राह्मण देवता अत्यन्त भयभीत भएर भाग्न लागेछन्। ती ब्राह्मण दम्पति मध्ये ब्राह्मणलाई राक्षस रूपी राजाले तुरन्त समाए खानका लागि। ल हेर्नुहोस् है, अब ती त राक्षस भइसकेका छन् राजा त। त्यस समयमा ती ब्राह्मणीले ती राक्षस रूपी राजासँग अनेकौं किसिमले अनुनय विनय गरिन्। हे महाराज, प्रसन्न हुनुहोस्, तपाईँ राक्षस नभएर इक्ष्वाकु कुलका कुल तिलक स्वरूप महाराज मित्रसह हुनुहुन्छ। तपाईँ मित्रसह राजा हुनुहुन्छ, तर आज तपाईँ राक्षस हुनुभएको छ, राक्षसी वृत्ति तपाईँमा भएको छ। हे राजन, हजुर स्त्री धर्मका सुखको पूर्ण रूपमा ज्ञाता हुनुहुन्छ। मेरो मनोकामना पूर्ण हुन नपाएका अवस्थामा अर्थात् मलाई पूर्ण रूपमा सन्तुष्टि नबनाएका अवस्थामा, सुख प्राप्ति नभएका अवस्थामा मेरो पतिलाई खाइदिनु तपाईँका लागि उचित हुँदैन। यस प्रकार ती ब्राह्मणीद्वारा अत्यन्त कामुक भएर धेरै हाला विलाप गरिरहेको कुरामा ध्यानै नदिई ती राक्षस रूपी राजाले जसरी बाघले पशुलाई खान्छ त्यसरी नै ती ब्राह्मणलाई पनि खाइदिए। ल हेर्नुहोस्, तत्पश्चात अत्यन्त कामुक अवस्थामा रहेकी ब्राह्मणी अत्यन्तै क्रोधित भएर ती राक्षस रूपी राजालाई श्राप दिइन्। तस्यां विलपन्त्यां व्याघ्रः पशुमिवतं ब्राह्मण मभक्षयत भनेर भनिएको छ। प्यारा भक्त भागवतहरू, ममा उत्पन्न भएको काम वासना तृप्त हुनुभन्दा पहिला नै म काम वासनाको रसस्वाद गर्दैको बिचमा मात्र पुगेको अवस्थामा हे राजन, हे राक्षस, तिमीले मेरो पतिलाई खाइदियौ। त्यसकारण जब तिमी पनि स्त्रीसँग सुखभोग समागम गर्ने कार्यमा लाग्नेछौ त्यसै समयमा तिम्रो पनि मृत्यु हुनेछ भनेर अब ती ब्राह्मणले श्राप दिइन् फेरि। ल हेर्नुहोस्, यस प्रकारको श्राप दिएर ती ब्राह्मणले अग्निमा प्रवेश गरेर आफ्नो देहलाई त्याग गरिदिन्। त्यस पश्चात 12 वर्षको अन्त्यमा श्राप मुक्त भइसकेपछि राजा कलमास पाद एक दिन अत्यन्त कामुक भएर आफ्नी स्त्रीसँग सुखभोगका लागि उत्तेजित भएका अवस्थामा उनकी रानी दमयन्तीले उनलाई ब्राह्मणीका श्रापको स्मरण गराइदिन्। त्यस समयदेखि राजाले स्त्री सुख अथवा समागम गर्ने कार्य पूर्ण रूपमा परित्याग गरिदिए। ल हेर्नुहोस्, तपाईँको मृत्यु हुँदैछ, थाहा छ, अगाडि यस्तो यस्तो घटना भएको थियो भनेर आफ्नी पत्नीले सम्झाइदिइसकेपछि त्यहाँबाट त्यो चाहनै छोडिदिए। त्यस पश्चात पुत्रहीन राजाद्वारा प्रार्थना गरिएपछि महर्षि वशिष्ठले मदयन्तीका गर्भाशयमा गर्भ स्थापना गरिदिए। प्यारा भक्त भागवतहरू, तर त्यो गर्भ 7 वर्षसम्म गर्भाशयबाट बाहिर आउन सकेन। यस्तो अवस्था भयो। त्यसपछि रानी मदयन्तीले त्यो गर्भलाई ढुङ्गाले हिर्काएपछि त्यसबाट एउटा पुत्रले जन्म लियो र त्यो पुत्रको नाम अस्मक भयो। प्यारा भक्त भागवतहरू, अस्मक भयो त्यो पुत्रको नाम।
अस्मकको पुत्र रत्नका रूपमा मूलक उत्पन्न भएका थिए। पछाडि गएर त्यसै समयमा परशुराम पृथ्वीमा रहेका सबै जति पनि दुष्ट क्षत्रिय त क्षत्रिय हुन् तर दुष्ट एकदम राक्षसी वृत्ति भएका क्षत्रियहरूको विनाश गर्ने कार्यमा अत्यन्त तत्परतापूर्वक लागेका थिए। त्यो समयमा प्यारा भक्त भागवतहरू सज्जनहरूलाई चलाउँदैनथे। फेरि जो दुष्ट थिए जसले चाहिँ अरूका लागि हानि पुर्याउँथे उनीहरूलाई भने कसैलाई पनि छोडेनन्। फेरि त्यो समयमा त्यस बेलामा निर्वस्त्र अर्थात् नाङ्गै भएका जति पनि स्त्रीहरूले चारैतिरबाट घेरेर मूलकको सुरक्षा गरिरहेका थिए। त्यसकारण उनको नाम नारी कवच रहेको थियो प्यारा भक्त भागवतहरू। किनभने मूलकको पनि रक्षा स्त्रीहरूले गरेका थिए, नत्र परशुरामले तिनको पनि वध गरिदिन्थे। वरिपरि अब नग्न अवस्थामा भएका स्त्रीहरू छन्, बिचमा मूलक राजा बस्नुभएको छ। अब त्यहाँ बिचमा परशुराम छिर्न सक्नु भएन। हेर्नुहोस्, अब त्यहाँ जान सक्नु नै भएन हैन, बेइज्जत हुने भइगयो। त्यस पछाडि अब तिनको रक्षा भयो मूलकको, उसैको नाम के भयो? नारी कवच भयो पछि गएर। किनभने नारीहरूले कवचको रूपलाई धारण गरेर अथवा कवच बनेर राजाको रक्षा गरेका थिए। मूलकका पुत्र रत्नका रूपमा दशरथ उत्पन्न भएका थिए। दशरथका पुत्र रत्नका रूपमा इलबिल उत्पन्न भएका थिए। इलबिलका पुत्र रत्नका रूपमा विश्वसह उत्पन्न भएका थिए। यसरी नै विश्वसहका पुत्र रत्नका रूपमा खटवाङ्ग अनि दिलीप उत्पन्न भएका थिए। तिनै खटवाङ्ग दिलीपले देवसुर सङ्ग्राम अर्थात् देवता र असुरहरूको युद्धमा देवताहरूले प्रार्थना गरेपछि दैत्यहरूको वध गरेका थिए। त्यस समयमा स्वर्गका देवताहरूले आफ्नो कल्याण गरिदिएको सम्झिएर उनलाई वरदान दिने विचार गरे। त्यस पश्चात खटवाङ्गले भने, यदि तपाईहरू निश्चित रूपमा मलाई वरदान दिन चाहनुहुन्छ भने तपाईहरू मेरा आयुको निश्चित सीमा वा अवधि बताइदिनुहोस्। त्यसपछि देवताहरूले भने, हे राजन, तपाईको आयु केवल एक मुहूर्त मात्र अवशिष्ट अर्थात् बाँकी रहेको छ। देवताहरूले यस्तो भनिसकेपछि खटवाङ्ग दिलीप कसैद्वारा व्यवधान उत्पन्न गराउन नसक्ने किसिमको गति भएको एक देवर रथमा बसेर अत्यन्त शीघ्रतापूर्वक मृत्यु लोकमा आइपुगेर भन्न थाले, जसरी ब्राह्मणहरूका तुलना मेरो ब्राह्मणहरूको तुलना आत्मा पनि प्रिय रहेको छैन, ब्राह्मणहरूको तुलनामा मेरो आत्मा पनि प्रिय रहेको छैन। जसरी मैले कहिले आफ्नो धर्मको उल्लङ्घन गरिन, जसरी सधैँ मेरो दृष्टि देवता, मनुष्य, पशु, वृक्ष आदिमा पनि एक समान अर्थात् एउटै किसिमको रह्यो, त्यसैका प्रभावले आज परमात्मा तत्त्वको ज्ञान भएको मैले ती महर्षिहरूले सधैँ स्मरण र चिन्तन गरिरहनुहुने भगवान श्रीहरि जो विष्णु हुनुहुन्छ, विष्णुलाई प्राप्त गर्न सकौँ। यसो भन्दै राजा खटवाङ्ग दिलीपले आफ्नो चित्त अर्थात् अन्तरात्मालाई पूर्ण देवताहरूका गुरु, अकल्पनीय स्वरूप हुनुभएका परब्रह्म परमात्मा भगवान श्री वासुदेवमा स्थापित गरिदिए। उहाँमा नै विलिन भए। हेर्नुहोस् है प्यारा भक्त भागवत, प्राचीन कालमा सप्तऋषिहरूले खटवाङ्गको विषयमा यस किसिमको एउटा चाहिँ कुनै पनि श्लोक बताएका छन् प्यारा भक्त भागवतहरू। यो श्लोकको चाहिँ अर्थ रहेको छ, सम्पूर्ण पृथ्वीमा खटवाङ्ग समानका अन्य कुनै पनि राजा छैनन्, कुनै पनि राजा छैन, अर्थात् उनी जस्ता राजा अन्य कोही पनि जन्मिएका छैनन्। खट्वाङ्गेन समो नान्यः कश्चित् दुर्व्यां भविष्यति येन स्वर्गादि आगत्य मुहूर्तं प्राप्य जीवितम्। जसले एक मुहूर्त मात्र आफ्नो आयु रहेको ज्ञान भएर स्वर्गबाट पृथ्वीलोकमा आएर आफ्नो बुद्धिद्वारा तीनवटै लोकहरूलाई सत्य स्वरूप परब्रह्म परमात्मा भगवान श्री वासुदेव माया देखे, यस्ता कोही पनि व्यक्ति छैनन् आजसम्म। खट्वाङ्गका पुत्र रत्नका रूपमा दीर्घबाहु उत्पन्न भएका थिए। दीर्घबाहुका पुत्र रत्नका रूपमा रघु र रघुका पुत्र रत्नका रूपमा अज उत्पन्न भएका थिए। त्यसरी नै अजका पुत्र रत्नका रूपमा दशरथ उत्पन्न हुनुभयो। दशरथका पुत्र रत्नका रूपमा स्वयं भगवान पद्मनाभ श्री विष्णु जगतको स्थितिका लागि आफ्ना अंशहरूबाट भगवान श्री राम को रूपमा आउनुभयो। लक्ष्मण, भरत र शत्रुघ्न यी चार रूपहरूबाट अवतीर्ण हुनुभएको थियो। भगवान श्री रामचन्द्रले बाल्य अवस्थामा नै विश्वामित्रको यज्ञको रक्षा गर्न जाँदाका अवस्थामा बाटामा ताड़का नाम भएकी राक्षसनीको
विनाश गर्नुभएको थियो भन्ने कथा श्री विष्णु महापुराणमा पनि छ। अनि हजुरहरूले रामायणमा पनि श्रवण गर्नुभएको होला। त्यस पछाडि विश्वामित्रको यज्ञशालामा पुगेर मारिचलाई बाणरूपी वायुद्वारा अत्यन्त व्याकुल पारेर समुद्रमा फ्याँकिदिनु भयो र सुबाहु आदि राक्षसहरूको पनि विनाश गरिदिनु भयो। उहाँले आफ्नो दर्शनबाट मात्र अहिल्यालाई सबै पापहरूबाट पूर्ण रूपमा मुक्त गराइदिनु भयो। राजा जनकको राजसभामा अनायास रूपमा श्री महादेवको धनुष भाँच्नुभयो र पुरुषार्थबाटै प्राप्त हुने जसको स्वयंवरका लागि त्यो सभाको आयोजना गरिएको थियो तिनै राजा जनककी छोरी श्री सीतालाई पत्नीका रूपमा ग्रहण गर्नुभयो। विवाह पश्चात अयोध्या फर्किँदाका समयमा बाटामा श्री रामचन्द्र भगवानले सबै क्षत्रियहरूको विनाश गराउने अशेष अर्थात् सबका सब बाँकी नबचेको हय कुलका लागि अग्नि स्वरूपमा रहेका परशुरामको बल एवं वीर्यको घमण्ड नष्ट गरिदिनु भएको थियो। तिमीले चाहिँ दुष्ट क्षत्रियहरूको नाश गरिरहेका छौ, तिमीमा यति घमण्ड भनेर भगवान श्री रामले परशुरामको घमण्डलाई नष्ट गरिदिनु भएको थियो। त्यसपश्चात आफ्नो राज्य अयोध्यामा आइसकेपछि आफ्ना पिताश्रीको आज्ञा अनुसार राज्यको अभिलाषा परित्याग गर्दै भगवान श्री रामचन्द्रले आफ्ना भाइ लक्ष्मण र पत्नी सीतासहित वनवासका लागि वनमा प्रवेश गर्नुभएको थियो। वनवासमा रहँदाका अवस्थामा विराध, खर, दूषण आदि राक्षसहरूको अनि कबन्ध, बालीको वध गर्नुभएको थियो। त्यस्तै प्रकारले सागरमा पुल लगाएर सम्पूर्ण राक्षस कुलको विनाश गरेर रावणद्वारा अपहरित हुनुभएकी, रावण वधबाट निष्कलङ्क हुनुभएकी तथा अग्निमा प्रवेश गरेर शुद्ध हुनुभएकी, सम्पूर्ण देवताहरूद्वारा स्तुति गरिनुभएकी राजा जनककी छोरी श्री सीताजीलाई साथमा लिएर भगवान श्री रामचन्द्र अयोध्यामा आउनुभयो। सबले भनौँ श्री रामचन्द्र भगवानको जय होस्। त्यसपश्चात गन्धर्व राज्य प्राप्त गर्नका लागि भरतजीले 3 करोड गन्धर्वहरूको पूर्ण रूपमा विनाश गरिदिनु भएको थियो। शत्रुघ्नले पनि महाबलशाली अत्यन्त पराक्रमी मधुको पुत्र लवण नाम भएको राक्षसको विनाश गरेर अर्थात् त्यसलाई मारेर मथुरा नाम भएको नगरी स्थापना गर्नुभएको थियो। यसरी आफ्नो अतुलनीय शक्तिद्वारा धेरै दुरात्माहरूको अर्थात् पापीहरूको हत्या गरेर सम्पूर्ण जगतको यथा योग्य व्यवस्थापन गरिसकेपछि भगवान श्री रामचन्द्र, लक्ष्मण, भरत र शत्रुघ्नलाई साथैमा लिएर स्वर्गलोकमा जानुभयो। त्यस समयमा अयोध्यामा निवास गरेका जुन मनुष्यहरूले भगवानको अंशका 4 रूपहरूमा अनुराग अर्थात् प्रेम गर्नुभएको थियो तिनीहरूले भगवान श्री रामचन्द्रमा मन लगाएर उनीहरूकै सालोक्य अर्थात् 5 थरी मुक्ति मध्ये एक जसमा साधकले आफ्नो इष्टदेवको लोकमा बसोबास गर्न पाउने पद प्राप्त गरे। पापात्माको विनाश गर्ने भगवान श्री रामचन्द्रका कुल र लव नाम भएका 2 पुत्र भए। यसरी नै लक्ष्मणका अंगद र चन्द्रकेतु अनि भरतका तक्ष र पुष्कल, शत्रुघ्नका सुबाहु र सुसेन पुत्रहरू भएका थिए। कुशका अथिति, अथितिका निषद, निषदका अनल, अनलका नव, नवका पुण्डरिक, पुण्डरिकका क्षेमधन्वा, क्षेमधन्वाका देवानिक अनि देवानिकका अहिनगु, अहिनगुका रुरु, रुरुका पारिपात्र, पारिपात्रका दल, दलका छल, छलका उक्त, उक्तका वज्रनाभ, वज्रनाभका शङ्खनाभ, शङ्खनाभका युषिताभ र युषिताश्वका विश्वसह नाम भएका पुत्र भए। पछि गएर अनि विश्वसहका पुत्र रत्नका रूपमा हिरण्यनाभ उत्पन्न भएका थिए, जसले जैमिनीका शिष्य महायोगीश्वर यज्ञवल्क्यबाट योग विद्या प्राप्त गरेका थिए भनेर बताइएको छ। हिरण्यनाभका पुत्र रत्नका रूपमा पुष्य उत्पन्न भए। पुष्यका पुत्र रत्नका रूपमा ध्रुव सन्धि उत्पन्न भएका थिए। त्यस्तै प्रकारले ध्रुव सन्धिका पुत्र रत्नका रूपमा सुदर्शन उत्पन्न भए र सुदर्शनका पुत्र रत्नका रूपमा अग्निवर्ण उत्पन्न भएका थिए। यस्तै प्रकारले अग्निवर्णका पुत्र रत्नका रूपमा शीघ्र उत्पन्न भए र शीघ्रका पुत्र रत्नका रूपमा मरु उत्पन्न भएका थिए, जो यस समयमा पनि योग धारण गरेर कलाप ग्राममा निवास गरिरहनु भएको छ।
अब आउने युगमा यिनै सूर्यवंशमा उत्पन्न हुने क्षत्रियहरूका प्रवर्धक हुनुहुनेछ। मरुका पुत्र रत्नका रूपमा सुश्रु जो प्रसुश्रुत उत्पन्न भए प्रसुश्रुतका पुत्र रत्नका रूपमा अगाडि गएर सुगन्धी उत्पन्न भएका थिए। यसरी नै सुगन्धीका पुत्र रत्नका रूपमा अमर्ष उत्पन्न भए र अमर्षका पुत्र रत्नका रूपमा महस्वान उत्पन्न भएका थिए। महस्वानका पुत्र रत्नका रूपमा विश्रुतवान उत्पन्न भए र विश्रुतवानका पुत्र रत्नका रूपमा बृहदवल उत्पन्न भएका थिए, जो महाभारतको युद्धमा अर्जुनका पुत्र रत्नका रूपमा उत्पन्न भएका अभिमन्युद्वारा मारिएका थिए। यस प्रकार यहाँ भन्नुहुन्छ पराशर ऋषि मैत्रेय मुनिलाई इक्ष्वाकु वंशीय मुख्य राजाहरूका विषयमा मैले वर्णन गरिदिएँ। यिनीहरूको चरित्रका विषयमा श्रवण गर्नाले मनुष्य सबै पापहरूबाट पूर्ण रूपमा मुक्त हुन्छन् भनेर श्री विष्णु महापुराणमा बताइएको छ। एते सञ्चरितं शृण्वन् सर्व पापहि प्रमुच्यते। अब अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ इक्ष्वाकु तनयो योऽसौ निमिर नाम सतु सहस्र संवत्सरं सत्रमारेभे वसिष्ठञ्च होतारं वरयामास। इक्ष्वाकुका जुन निमि नाम भएका पुत्र थिए उनले 1000 वर्षमा समाप्त हुने यज्ञको आरम्भ गरे। प्यारा भक्त भागवतहरू, त्यस यज्ञमा उनले महर्षि वशिष्ठलाई होता अर्थात् यज्ञमा होम गर्ने ब्राह्मण वर्ण गरेका थिए। वर्ण गर्दाका समयमा महर्षि वशिष्ठले भने इन्द्रले 500 वर्षसम्मको यज्ञका लागि मलाई यसभन्दा पहिले नै वर्ण गरिसकेका छन्। यो कथा पनि अलिकति लामै छ, तर यो सुनिरहेको कथा भएका कारणले गर्दा यहाँ छोटकरीमा हजुरहरू समक्षमा म राख्नेछु। त्यस कारणले त्यस समयसम्म तपाईँ मेरो प्रतीक्षा गर्नुहोस् भनेर अब यहाँनिर इन्द्रको यज्ञ सकिएपछि त्यहाँबाट म फर्केर आउँछु भनेर भनिदिनु भएछ। हेर्नुहोस् है, वशिष्ठ गुरुले निमि राजालाई त्यहाँबाट फर्केर आएर मैले फेरि यज्ञ गराउँला भनेर भनिदिनु भयो। यज्ञमा ऋत्विक अर्थात् वैदिक यज्ञ गराउने म बनौला भनेर वचन दिनुभयो। महर्षि वशिष्ठले यसो भन्दा राजा निमिले कुनै जवाफ दिएनन्। अब मौनम सम्मति लक्षणम भनिन्छ हैन, शास्त्रले भनिसकेपछि बोलेको कुराको कुनै पनि उत्तर नदिइसकेपछि त्यो बोलेको कुरा हो भन्ने कुरा बुझिन्छ। अब वशिष्ठ गुरुले यही बुझ्नुभयो। भनिसकेपछि म उता यज्ञ गराइसक्छु अनि आउँछु अनि फेरि म यज्ञ गराउँछु भन्ने उहाँले बुझ्नुभयो। वशिष्ठ ऋषिले पनि राजाले आफ्नो कुरा स्वीकार गरेको सम्झिएर इन्द्रको यज्ञ आरम्भ गराइदिए। ल हेर्नुहोस्, तर राजा निमिले पनि त्यसै समयमा गौतमादि अन्य ऋषिहरूद्वारा आफ्नो यज्ञ गराउन थाले। आफ्नो कुल पुरोहित भएर अरूका घरमा जाने अनि मेरो चाहिँ यज्ञ नगराइदिने भनेर यता हतार हतार वर्ण गरेर थालिहालेछन् यज्ञलाई। हेर्नुहोस् है, त्यस पश्चात इन्द्रको यज्ञ समाप्त भएपछि राजा निमिको यज्ञ गराउनु पर्नेछ भनेर अत्यन्त शीघ्रतापूर्वक वशिष्ठ ऋषि त्यहाँ आउनुभयो। त्यस यज्ञमा आफूले पाएको होताको दायित्व त गौतम ऋषिले वहन गरेर यज्ञको सबै कार्य सम्पादन गरिरहेको देखेर वशिष्ठ ऋषिले सुतिरहेको राजा निमिलाई श्राप दिनुभयो। ल हेर्नुहोस् है, श्राप दिँदै भन्नुभएछ त्यो समयमा राजा निमि सुतिरहेका रहेछन्। यी राजाले मेरो अपमान गर्दै सम्पूर्ण कर्मको दायित्व गौतमलाई सुम्पिदिए। म कुल पुरोहित हुँदाहुँदै कुलगुरु हुँदाहुँदै यसैले यिनी शरीर विहीन हुन् अर्थात् यिनको शरीर नष्ट होस् भनेर श्राप दिनुभयो वशिष्ठ ऋषिले। त्यस पश्चात निन्द्राबाट बिउजिएर पछि राजा निमिले भन्नुभयो यी दुष्ट गुरुले मसँग कुराकानी नगरिकन वास्तविकता नबुझिकनै म सुतिरहेको मानिसलाई श्राप दिनुभयो। यसैले उनको शरीर पनि पूर्ण रूपमा नष्ट होस् भनेर निमि राजाले पनि श्राप दिएछन्। उनको शरीर पनि नरहोस् भनेर श्राप दिए। यस प्रकारको श्राप दिएर राजाले शरीर त्याग गरिदिए। त्यस श्राप अर्थात् राजा निमिको श्रापका कारणले गर्दा महर्षि वशिष्ठको लिङ्गदेह अर्थात् शरीर नाश भएपछि कर्म भोग गर्ने सूक्ष्म शरीर मित्र वरुण अर्थात् मित्र र वरुण नामका देवताको वीर्यमा समायोजित भयो। अब त्यस पश्चात एक दिन उर्वशीलाई देखेकाले मित्र वरुणको तेज पतन भयो। त्यसबाट महर्षि वशिष्ठले अर्को शरीरलाई फेरि प्राप्त गर्नुभयो भन्ने कथाहरू रहेको छ। प्यारो भक्त भागवतहरू, यो शक्ति थियो। ल हेर्नुहोस् है, यस्तो शक्तिहरू पनि थियो। राजा निमिको शरीर पनि अत्यन्त मनमोहक
तेल आदिद्वारा लेपन गरेर राखिएको थियो, जसले गर्दा त्यो दुर्गन्ध जस्ता विकारहरू उत्पन्न नभएर तत्कालै मृत्यु भएको शरीर जस्तै आलै रहिरहेको थियो। यज्ञ पूर्ण रूपमा समाप्त भइसकेपछि जब देवताहरू आफ्नो भाग स्वीकार गर्नका लागि आए, त्यस समयमा उनीहरूसँग ऋत्विकहरूले भने, यजमान अर्थात् ब्राह्मणद्वारा वरदान माग्नका लागि अभिप्रेरित गरिएपछि राजा निमिले उनीहरूसँग भने, प्यारा भक्त भागवतहरू, त्यो समयमा हे भगवान, अब तपाईहरूमा सबै प्राणी मात्रको दुःख हरण गर्ने सामर्थ्य रहेको छ। मेरो मान्यता अनुसार संसारमा शरीर र आत्माको वियोग हुँदाका अवस्थामा जुन किसिमको दुःख हुन्छ त्यस प्रकारको दुःख अन्य कुनै हुँदैन। यसैले म फेरि शरीर ग्रहण गर्न चाहन्न। ल हेर्नुहोस्, देवताहरूले आएर हे निमि उठ भनेर प्राणवायुलाई बोलाएर चाहिँ भन्न लागेछन्। त्यो समयमा निमिले भने, राजाले भने, प्राणवायुले भन्यो त्यो समयमा कि त्यो जुन आत्मा थियो त्यो आत्माले बोल्यो कि म फेरि यो शरीरलाई धारण गर्न चाहन्न भनेर त्यसरी भनिदिएछन्। निमीको त्यो आत्माले म सबै मनुष्यहरूका आँखाहरूमा मात्र निवास गर्न चाहन्छु, शरीर बेगर भनेर राजाले भन्नुभयो। राजाले यसो भनेपछि देवताहरूले उनलाई सम्पूर्ण प्राणीहरूका आँखाहरूमा स्थापित गरिदिए, सबै प्राणीहरूको आँखामा स्थापित गरिदिए निमी राजालाई। त्यसै समयदेखि प्राणी मात्रले क्षण क्षणमा आँखा झिम्क्याउन थाले। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्योभन्दा पहिले कसैले पनि आँखा झिम्क्याउँदैन थिए। ल हेर्नुहोस्, मान्छेले आँखा झिम्क्याउन, प्राणीहरूले आँखा झिम्क्याउन कहाँबाट थाले त भन्दा जब निमी राजाले हाम्रो आँखामा बास गर्नुभयो त्यस पछाडि आँखा झिम्किने थाल्यो। अनि राजा निमीका कुनै सन्तान थिएनन् भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। अब अनि जुन आँखा झिम्क्याउँदाखेरि लाग्ने जुन समय हुन्छ नि, यो समयलाई निमेष भनिन्छ। हजुरहरूलाई पक्कै यो थाहा होला। जस्तै निमी राजाले हाम्रो आँखामा बास गरेका कारणले गर्दा आँखा झिम्क्याउन थालियो। त्यो आँखा झिम्क्याउन का लागि जति समय लाग्छ त्यसलाई अब निमी राजाकै नामबाट त्यसलाई निमेष भन्न थालियो। एक निमेष हुन्छ आँखा झिम्क्याएर, आँखा फ्याट्ट झिम्क्याएर पुत्त बन्द गर्दाको समय भनेको एक निमेषको समय हो। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। अब सन्तान थिएन निमी राजाका, त्यसकारण अराजकता फैलिने भयबाट भयभीत भएका ऋषिहरूले राजाको शरीरलाई अरणी अर्थात् यज्ञको आगो पार्न बनाइने पिपलको बाटोमा उम्रेको श्रमिको, जस्तै पिपलको बोटमा उम्रेको श्रमिको काठको समान अधरारणी अर्थात् तल रहने काठमा पुवाल पारी कपास वा कुश राखिन्छ र त्यसैमाथि अर्थात् पुवालमा उत्तराराणी भनेको माथि रहने काठमा डोरी बाँधेर घार र घुरा पारी घुमाउँदा रगडिएर आगो निस्किन्छ। यसो गर्दा वैदिक मन्त्र पढिन्छ। अब यसरी मन्थन गरे। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसबाट एक कुमार उत्पन्न भए। यसरी जनकका शरीरबाट उत्पन्न भएकाले यी उत्पन्न भएका कुमारको नाम पनि जनक रहन गयो। ल हेर्नुहोस् है, शरीर बेगर भनेको जनक होइन, शरीर बेगर चाहिँ कोही व्यक्ति जन्मेका कारणले गर्दा जनक नाम राखियो। यिनका पिताले शरीर त्याग गरेकाले विदेह अर्थात् शरीर विहीन थिए। ल हेर्नुहोस् है, त्यसकारण यी बालकको नाम वैदेह रहन गयो। यसरी राजा निमीको शरीर मन्थन गरेर उत्पन्न भएका कारणले यिनको एउटा नाम मिथि पनि रह्यो। उनका पुत्र रत्नका रूपमा उदावसु उत्पन्न भएपछि गएर र उदावसुका पुत्र रत्नका रूपमा नन्दीवर्धन उत्पन्न भए भनेर बताइएको छ। यसरी नै नन्दीवर्धनका पुत्र रत्नका रूपमा सुकेतु उत्पन्न भए र उनका पुत्र रत्नका रूपमा देवरात उत्पन्न भए। यसै गरी देवरातका पुत्र रत्नका रूपमा बृहदुक्थ उत्पन्न भए। बृहदुक्थका पुत्र रत्नका रूपमा महावीर्य उत्पन्न भए। उनका पुत्र रत्नका रूपमा सत्यधृति उत्पन्न भए। सत्यधृतिका पुत्र रत्नका रूपमा धृष्टकेतु उत्पन्न भए। यस्तै प्रकारले धृष्टकेतुका पुत्र रत्नका रूपमा हर्यश्व उत्पन्न भए। हर्यश्वका पुत्र रत्नका रूपमा मरु उत्पन्न भए। मरुका पुत्र रत्नका रूपमा प्रतिबन्धक र प्रतिबन्धकका पुत्र रत्नका रूपमा कृतरथ उत्पन्न भए। यसै किसिमले कृतरथका पुत्र रत्नका रूपमा कृति उत्पन्न भए भने कृतिका पुत्र रत्नका रूपमा महारोमा उत्पन्न भए। यस्तै प्रकारले महारोमाका पुत्र रत्नका रूपमा सुवर्ण रोमा उत्पन्न भए अनि सुवर्ण रोमाका पुत्र रत्नका रूपमा रश्वरोमा उत्पन्न भए। रश्वरोमाका पुत्र रत्नका रूपमा शिरध्वज उत्पन्न भएका थिए र पुत्र प्राप्तिको कामनाबाट
जो शिरध्वज थिए अभिप्रेरित भएर यज्ञ भूमि जोतिरहेका थिए शिरध्वजले। ल हेर्नुहोस् है, त्यसै समयमा हलामा लगाइएको फालीको अगाडिको भागबाट उनलाई सीता नाम भएकी एक कन्या प्राप्ति भयो, जो भगवती सीता भन्छौँ। भगवान श्रीरामसँग विवाह भएको थियो। पछि उनै सीता शिरध्वजले खेत जोत्दै गर्दाखेरि प्राप्त गरेका थिए। जय बोलौँ भगवान श्री रामचन्द्रको जय होस्। शिरध्वजका भाइ कुशध्वज जो सांकाश्य प्रदेशका अधिपति थिए। शिरध्वजका पुत्र रत्नका रूपमा भानुमान उत्पन्न भएका थिए। भानुमानका पुत्र रत्नका रूपमा शतद्युम्न उत्पन्न भए भने शतद्युम्नका पुत्र रत्नका रूपमा सूची उत्पन्न भएका थिए। सूचीका पुत्र रत्नका रूपमा ऊर्जवह उत्पन्न भएका थिए एवं ऊर्जवहका पुत्र रत्नका रूपमा कुनी अनि क्रोणी उत्पन्न भएका थिए। कुनीका पुत्र रत्नका रूपमा अंजन उत्पन्न भएका थिए। प्यारा भक्त भागवतहरू, अंजनका पुत्र रत्नका रूपमा यहाँनिर भनिएको छ ऋतुजित उत्पन्न भएका थिए। यसरी नै ऋतुजितका पुत्र रत्नका रूपमा अरिष्टनेमी उत्पन्न भएका थिए भने अरिष्टनेमीका पुत्र रत्नका रूपमा श्रुतायु उत्पन्न भएका थिए। यसरी बताइएको छ। त्यसै गरी श्रुतायुका पुत्र रत्नका रूपमा सूर्याश्व उत्पन्न भएका थिए र सूर्याश्वका पुत्र रत्नका रूपमा सञ्जय उत्पन्न भएका थिए भनेसम्मका कथा हामीले आज यसै अध्यायबाट प्रस्तुत गर्यौं। यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री हरि नारायणको।